The plant from the case pitot of this dungar hazur pottery bari hazur पत्थरी भनेको तपाईको अहिले जति पनि खाने गरे हामी खाइराछौ नि जुन जंक फूड खाइराछौ हरेक कुराहरु खाँदा खेरि राम्रोसँग नपचिकन खाने नसबै गर्न खाने त्यो कारणले गर्दा धेरै मान्छेहरुलाई अहिले पत्थरी 95% मान्छेहरु पत्थरीको समस्याले गर्दा ग्रसित भइराछ अहिले बसानुगत त खालि डायबिटिज भनेर सुन्थेमा चाहिँ पित्त पनि थाहा भयो होला भयो अहिले विभिन्न प्रकार हुन्छ प्रायः जस्तो अब सबैलाई हुन्छ नि भन्ने छैन तर तिनीहरूमा चाहिँ देखिएको छ आजकल रिसर्चहरूले देखाएको छ कि बसानुगतले गर्दाखेरि पनि पथरीको समस्याहरू चाहिँ बढिरहेको छ हुन्छ भन्ने नै छैन जोखिम चाहिँ हुन्छ है उहाँहरूलाई अनि अरू भनेको चाहिँ अब महिलाहरूमा चाहिँ बढी देखिन्छ होला होइन किन जस्तो लाग्छ त हजुरहरूलाई महिलाहरूमा चाहिँ अब बढी नै पत्थरीको चाहिँ जोखिम हुन्छ जस्तो लाग्छ हजुरहरूलाई पानी कम्प्युटर उनीहरूले पानीमा एकदम जोडै गर्दैन पानी खाऊ भने खाँदै खाँदैनन् सब बनाउँदा त्यही मैले देखेको छु पानी खाऊ भने खाँदैनन् कति जहाँ पुगेर चटपट खाइदिन्छन् अलिकति पकौडा नखाए पकौडा खाइदिन्छन् रिसासन न फुली खाने त्यो कारणले हो विशेष गरेर बाहिर जुन चिज खान्छ त्यसले गर्दा नि होला धेरै धेरै धन्यवाद कोसिस गर्नुभयो है त्यो पनि हुन्छ महिलाहरूमा चाहिँ प्रायः जस्तो अब चिलो पिरो
त्यो बडी नै सेवन गर्ने खालको हुन्छ नि त महिलाहरू. तर महिलाहरूलाई चाहिँ के हुन्छ भन्दा बडी अब जुन गर्भवती नहुनको लागि जुन चक्कीहरू प्रयोग गर्नुहुन्छ त्यो त बडी पुरुषहरूभन्दा त महिलाहरूले प्रयोग गर्नुहुन्छ नि त होइन. त्यसको कारणले गर्दाखेरि पनि बढी जोखिम चाहिँ कसलाई हुन्छ भन्दा महिलालाई हुन्छ. किनभने त्यो चक्कीहरूमा या अब गर्भवती हुन लागेको महिलाहरूमा पनि जुन एस्ट्रोजेन प्रोजेस्टेरोन भनेर हर्मोन सुरु भएको छ होला नि होइन. त्यो एस्ट्रोजेनले चाहिँ झन् बढी के गर्छ त कोलेस्ट्रोल उत्पादन गर्नको लागि प्रोत्साहन गरिरहेको छ. अर्को भनेको प्रोजेस्टेरोनले चाहिँ अब जुन पित्त थैलीमा पित्त उत्पादन भएको त्यसलाई चाहिँ बाहिर निकाल्नको लागि मद्दत गर्छ नि. तर त्यस्तो अवस्थामा चक्की लिएको अवस्थामा अनि गर्भवती हुने अवस्थामा चाहिँ के हुन्छ भन्दा त्यो हर्मोनहरू चाहिँ के भएको हुन्छ त गडबड तलमाथि भइरहेको छ. जसको कारणले गर्दाखेरि चाहिँ राम्रोसँग सञ्चालन नभएको कारणले गर्दाखेरि चाहिँ महिलाहरू चाहिँ अलिक बढी नै यस्तो पत्थरी हुनमा चाहिँ जोखिम हुनसक्छ भनेर चाहिँ रिसर्चहरूले देखाउनु भएको छ है. अनि अरू भनेको चाहिँ अब गोरु मानिसहरूमा चाहिँ यो बढी नै पत्थरी हुनसक्ने सम्भावना चाहिँ रिसर्चले नै भन्नुभएको छ. त्यस्तो चाहिँ कहीँ लेखेको छैन कि अब कालो वर्ण या गोरु वर्णलाई चाहिँ हुँदैन. तर प्रायः जस्तो रिसर्चहरूमा चाहिँ के देखाएको छ भन्दा गोरु मानिसहरूलाई चाहिँ अलिक बढी नै पत्थरी हुनसक्छ भन्ने सम्भावना चाहिँ देखाइएको छ है. अनि अरू भनेको चाहिँ अब जस्तै दाइले भन्नुभयो नि होइन चिनी रोगहरूमा चाहिँ अब देखिन सक्छ भन्ने कसैलाई केही जानकारी छ किन हुन्छ जस्तो लाग्छ त चिनी रोग मानिसहरूमा चाहिँ होइन बढी नै पत्थरी हुनसक्ने किन सम्भावना हुन हुन्छ त चिनीको मात्र घटघट भएर हो कि रेगुलर हुनुपर्ने शारीरिक तन्दुरुस्तीमा घटघट हुन साथै त्यसलाई कुनै साइड इफेक्ट परे हुनसक्छ त्यो हो कि. बुवाले एकदमै राम्रो भनिदिनु भयो है हजुरलाई धेरै धन्यवाद. यस्तो हुन्छ चिनी रोगमा चाहिँ के हुन्छ भन्दाखेरि अब चिनी रोग भएको मानिसहरूले के गर्नुहुन्छ त रगतको जाँच गर्नुहुन्छ होइन. रगतको जाँचमा पनि अब डक्टरहरूले भनिरहेको हुनुहुन्छ नि त कोलेस्ट्रोलको जाँच जस्तै एचडिएल एलडिएल अनि ट्राइग्लिसराइडहरू भन्ने चाहिँ अब कोलेस्ट्रोलकै प्रकार हो नि त. त्यसमा चाहिँ जाँच गराउँदाखेरि यो चिनी रोग भएको मानिसहरूमा चाहिँ आफै आफै के हुन्छ भन्दा यो ट्राइग्लिसराइड भन्ने मात्रा चाहिँ बढी नै उत्पादन भइरहेको हुन्छ होइन. अनि यो ट्राइग्लिसराइड भन्ने यो जुन कुरा छ नि यो कुराले चाहिँ अझै बढी नै के हुन्छ त कोलेस्ट्रोलको मात्रा चाहिँ बढी उत्पादन गर्नको लागि चाहिँ प्रोत्साहन गरिरहेको हुन्छ कलेजोलाई. अब कोलेस्ट्रोल बढी उत्पादन भइसकेपछि त के हुन्छ त कोलेस्ट्रोल पनि एक प्रकारको त बोसै त हो नि. अब बोसोलाई के गर्नु पऱ्यो त टुक्राउनु पऱ्यो. त्यो टुक्राउनको लागि के गर्छ त अझै बढी पित्त उत्पादन हुन्छ होइन. जसले गर्दाखेरि चाहिँ झन् पित्त थपिँदै गएपछि त्यसले चाहिँ अब पछि गएर ढुङ्गाको रूप लिन सक्छ होइन. त्यही भएर चाहिँ अब यो जुन चिनी रोग मानिसहरूमा चाहिँ बढी नै के हुन्छ त जोखिम हुन्छ. अनि अर्को भनेको चिनी रोग अब लामो समयसम्म भइराख्यो भने चिनी रोगले चाहिँ यो नसाहरू हुन्छ नि जुन चाहिँ अब हाम्रो पेटको के भनेको चाल चालहरू हुन्छ नि पेटको चाल अनि त्यो पित्त थैलीबाट चाहिँ पित्त निकाल्नको लागि जुन नसाहरूले मद्दत गरिरहेको हुन्छ नि त्यो नसाहरूलाई पनि नोक्सानी पुर्याइदिएको हुन्छ. जसको कारणले गर्दाखेरि चाहिँ अब पित्त थैलीबाट पित्त चाहिँ ठ्याक्क निस्किने बेला चाहिँ निस्किन सक्दैन. जसको कारणले गर्दा चाहिँ पछि ढुङ्गाको रूप लिन्छ है. हामी शल्यक्रिया गर्दाखेरि चाहिँ यो पित्त त हटाइयो नि होइन. यो जुन पित्त आउने बाटोहरू त हटाइएको छैन नि त होइन. त्यही भएको कारणले गर्दाखेरि चाहिँ अघि मैले देखाएँ यहाँ पनि हुनसक्छ होइन पित्त यो पत्थर यहाँ पनि हुनसक्छ यहाँ पनि हुनसक्छ अथवा यहाँ जुन नलीको बाटोमा चाहिँ हुनसक्छ त्यसमा चाहिँ उहाँहरूले फेरि पत्थरी भयो भने चाहिँ लिएर आउनुहुन्छ कि. किनकि अब एक्चुली पित्त थैली फालेपछि त फेरि पित्त थैलीमा त आउन सक्ने सम्भावना भएन होइन. त्यही भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ फेरि यहाँनिर पत्थरी भयो भनेर चाहिँ आउनुहुन्छ है.